यो हो बहस को साथमा गरिमा विकास बैंक एक्सेस टू ऑल गर्भेदहुं बलियो भूगर्भ सिमेन्ट भूगर्भ सिमेन्ट कामना सेवा विकास बैंक प्रगति को आधार कामना सेवा संघ को कारोबार विनायक सिद्ध कॉलेज कमिटेड फॉर क्वालिटी एजुकेशन मेदांत आयुर्वेद हेल्थ होम नमस्कार यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ याम लाल कण्डेल उहाँ सह इन्चार्ज हुनुहुन्छ कर्णाली प्रदेशका नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य कर्णाली प्रदेशका प्रदेशसभा सदस्य पूर्व मन्त्री पर्यटन मन्त्रीको जिम्मेवारी पनि उहाँले पहिले अनुभव गरिसक्नु भएको छ जिम्मेवारी सम्हाल्नु भएको छ संस्थापन पक्षको नेता नेपाल कम्युनिस्ट पार्टी नेकपाको उहाँसँग आज म समग्र विषय उठान गर्नेछु हामी नेपालको राजनीतिमा जुन अभ्यास गरिरहेका छौँ 62-63 को परिवर्तन पश्चात यो 77 साल झन्नै 15 वर्ष भएछ यो परिवर्तित सन्दर्भ 72 सालमा संविधान जारी भयो संविधान सभाको दुई पटकको निर्वाचन मार्फत तत्पश्चात हामीले के गर्यौँ विगतमा यो परिवर्तन ल्याउनुको तुकिए थियो कम्युनिस्टहरूलाई नेपाली जनले झन्नै 2/3 बहुमत निकटको अवस्थामा पुग्ने गरी मत दिनुको अर्थ के यावत मानिसहरू प्रश्न गर्न थालेका छन् कर्णाली प्रदेशमा पछिल्लो एउटा तस्विर फ्रन्टमा आयो तपाईँ हाम्रो सामुन्ने कर्णाली प्रदेशको मुख्यमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भयो त्यहाँ 3 गुट जस्तो देखियो त्यसको जवाब अहिले याम लाल कण्डेलजीले दिनुहोला याम लाल कण्डेलजीले नेतृत्व गर्नुभयो त्यो चाहिँ कता कता बालटार निकट भन्ने यस्तो ढङ्गको आम सञ्चार माध्यमहरूमा आए त्यही बिचमा माधव नेपालजीका भनिएका केही मानिसले फिर्ता गऱ्यौँ हामी त्यस पक्षमा छैनौँ भनेर भन्नुभयो अनि प्रचण्डजीले केपी ओलीजीलाई भेटेर त्यो फिर्ता लिन लाउनुहोस् कर्णाली प्रदेशको त्यो महेन्द्रबहादुर शाही विरुद्धका अविश्वास प्रस्ताव अन्यथा म अन्यत्र हानिदिन्छु यसको परिणाम तपाईँले बेहोर्नुपर्छ यो ढङ्गले प्रस्तुत हुनुभयो तत्पश्चात उहाँहरू दुवैलाई यामलाल कण्डेल महेन्द्रबहादुर सहित सबैलाई काठमाडौँ बोलावट भयो उहाँहरू काठमाडौँ आउनुभयो त्यसपछिको स्थिति के भयो उहाँसँग आज म विश्लेषणात्मक सूचनामूलक केन्द्रीय राजनीति र स्थानीय स्तरको राजनीति प्रदेश समग्र विषय उठान गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद जीवरामजी अब मैले अलिअलि पृष्ठभूमिमा बताएँ हजुर हजुर यो तपाईँहरूले जुन अभ्यास गर्नुभएको छ नि हजुर के अभ्यास गरेको बताइदिनुहोस् त कम्युनिस्ट पार्टीमा चाहिँ कम्युनिस्ट पार्टी अल इन अल हुन्छ निर्देशन दियो मान्यो होइन संसदीय व्यवस्थामा प्रधानमन्त्री र मुख्यमन्त्री अल इन अल जस्तो हुन्छ अनि यो देश फेरि एक खाले सङ्घीयतामा छ भनेर भनिन्छ होइन कस्तो खालको सङ्घीयता हो तपाईँहरूले अविश्वास प्रस्ताव दर्ता गर्नुभयो अनि यो भाषालाई अन्यथा नटान्नु होला अनि नेताहरूले हप्काएपछि तपाईँहरू फिर्ता लिने स्थितिमा पदार्पण गर्नुभयो यो के अभ्यास गरेको मैले यहीँबाट सुरु गरेको होइन जीवरामजी एकैचोटि धेरै प्रश्न सोध्नुभयो हो कि तपाईँले 46 सालपछि देखिने गरी कम्युनिस्टलाई देख्नु भएको छ तपाईँको सुरुवातै उयो पुरानो कम्युनिस्टलाई सम्झे जस्तो लाग्यो त्यस कारण त्योबाट तपाईँ मुक्त हुनु म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु यो चाहिँ कस्तो हो बुझेँ कि तपाईँलाई त म अनुरोध गर्न चाहन्छु किनभने हामी त्यस परम्परागत कम्युनिस्ट पार्टी भन्दा हामीले ठिक गरे कि गरेनौँ राम्रो गर्न सक्छौँ कि सक्दैनौँ हामी परीक्षणकै कालमा छौँ हामी हाम्रो नेपालको आन्दोलनको अनुभवको आधारबाट कतिपय नयाँ विशेषतासहितको यो कम्युनिस्ट पार्टी हो भन्ने कुरा चाहिँ हामी स्थापित गर्न चाहन्छौँ करिकरि स्थापित भएको छ जनताले जे जे कारणले भए पनि विश्वास गरेर आज शान्तिपूर्ण मतदानका आधारबाट नेकपा राज्य सञ्चालनको केन्द्र भएको छ जनताले विश्वास जे जे कारणले भए पनि जनताले विश्वास गरे त्यो ठाउँमा छौँ म सिधा तपाईँको बिचमा जान चाहन्छु कि आज हामी सङ्घीयतामा छौँ
हामीले लोकतान्त्रिक गणतान्त्रको संविधान प्राप्त गरेका छौँ। त्यो संविधान अनुसार शासन सत्तामा पुगेर वा अहिले रहेर कति ढङ्ग पुर्यायौँ पुर्याएनौँ जनताले प्रश्न गर्ने कुरालाई म स्वाभाविक ठान्छु। आज नेकपा भन्ने ठाउँमा छैन, आज नेकपा सबै ठाउँमा गर्ने ठाउँमा छ। भन्ने र गर्नेका बिचमा धेरै फरक हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर तपाईँले भने जस्तो पार्टी चलाउनका निम्ति कम्युनिस्ट पार्टी अल इन अल होला, तर हाम्रो मान्यता हामी संविधानको सर्वोच्चतालाई मान्ने नेकपा हो, विधिलाई मान्ने नेकपा हो, कानुनलाई मान्ने नेकपा हो। कतिपय साथ नेकपाईमै रहेका साथीहरूको बुझाइमा अस्पष्टता छ, तपाईँले जस्तै बुझ्ने नेकपाभित्र पनि हुनुहुन्छ। जब तपाईँ नेकपा भन्दा पर रहेर एउटा पत्रकारितामा रहने साथीको त बुझाइ यस्तो छ भने स्वयं नेकपामा रहने साथीहरूको तपाईँ जस्तै बुझाइ यो त कम्युनिस्ट पार्टी हो नि भन्ने छ। तर म विनम्रतापूर्वक भन्न चाहन्छु, यो कम्युनिस्ट पार्टीले का नियम कानुनबाट सञ्चालन गरिने शासन प्रणाली होइन। यद्यपि त्यहाँ कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ, यो संविधान अनुसार, नियम अनुसार, ऐन अनुसार वा विधि अनुसार चल्नुपर्ने र त्यो मान्यतामा विश्वास गर्ने नेकपा हो। कति अब यसमा कतिलाई अभ्यस्त हुन बाँकी छ किनकि हाम्रा विगतहरू आफ आफ्ना छन्। त्यस कारणले हामी एउटा नयाँ ढाँचामा गयौँ, सङ्घीयताको ढाँचामा गयौँ। यो हाम्रो नेपालको सन्दर्भमा नयाँ हो, तर हाम्रो मानसिकता संसदीय प्रकृतिकै अभ्यास अभ्यास हो। त्यस कारणले कतिपय हाम्रो मानस ढाँचा त हामी सङ्घातमा गयौँ, तर हाम्रो मानसिकता केन्द्रितता छ नेकप। यसको अलि जवाफ अलि दिन ठिकै हुन्छ जस्तो लाग्छ। यो कम्युनिस्ट पार्टी र हसिया र हथौडा चाहिँ किन राख्या तपाईँहरूले अहिले? होइन, जो कोहीको पनि आफआफ्नो जस्तो जुन कुनै पार्टीको पनि कुनै न कुनै फ्ल्यागको चिन्ह हुन्छ त। हामीले के आज पनि त आज पनि हामी त मान्यतामा विश्वास गर्छौँ, तर त्यसलाई लागू गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि रेडिमेड वा जस्ताको जस्तै बुझ्ने कुरा चाहिँ गलत हुन्छ। कि हामीले के हो त भन्दाखेरि विश्वका मजदुरहरू एक हौँ भन्ने मान्यताका साथ आज पनि कम्युनिस्ट पार्टी हो, त्यस अनुसारको आचरण र व्यवहार गर्न सकेका छौँ कि छैनौँ, मजदुरका नाममा अरूका काम गरेका छौँ कि के गरेका छौँ, त्यो एउटा छलफलको विषय बन्न सक्छ। तर एउटा कम्युनिस्ट पार्टी त्यो मूल्य र मान्यताका आधारबाट स्थापित भएको एउटा अवस्था हो। त्यस कारणले हामी एउटा नयाँ संरचनामा गयौँ, संरचनामा आकारमा संविधानमा एउटा भयो, तर हाम्रो मानसिकता सबै क्षेत्रमा भन्दैछु म, फेरि अरूलाई मात्रै दोष दिएर होइन, सबै क्षेत्रमा हाम्रो मानसिकता केन्द्रीयता नै छ। संरचना हामी नयाँ गइसक्यो, संरचना नयाँ कुरिसकियो, तर हाम्रो मानसिकता पुरानै भएको कारणले गर्दाखेरि व्यवहारमा कतिपय कुराहरूमा अन्तर्विरोधीहरू देखिन्छन्। मैले त्यस्तो यो दुई वर्षको अनुभवमा मैले त्यस्तो देखेको एउटा स्थिति हो। त्यस कारणले त्यसै अनुसारता देखिन्छ प्रवृत्तिका ढङ्ग प्रवृत्ति अनि त्यसैलाई तपाईँहरू आदेशलाई मान्दै जानुहुन्छ, सुन्दै जानुहुन्न। अब फेरि अब तपाईँले केलाई तपाईँले के खोज्दै हुनुहुन्छ म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँसँग तपाईँले सोधेका कुरा लुगाउनु पर्ने केही कुरा छ जस्तो लाग्दैन, किनकि त्यो सबैले देखेका छन् त। मैले यहाँ तपाईँको अगाडि लुगाउन खोज्ने अन्त सबैले देख्ने कुरा त त्यो लुक्दैन त। त्यस कारणले म तपाईँसँग के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि, हामी त्यही अनुसार प्रदेश बन्यो, निर्वाचन भयो, दुई वर्षको ढाई वर्षको त्यहाँ कार्यकाल हामीले बिताइरहेछौँ। त्यही अनुभवका आधारबाट हामीले अहिले नयाँ एउटा अभ्यास गर्न खोज अभ्यास गरियो। यो अभ्यास जति बेला पनि गर्ने अभ्यास होइन, तपाईँ जस्तो चाहिँ वरिष्ठ पत्रकार साथीहरूलाई थाहा हुन्छ कि पहिला मान्छेले सकारात्मक सोच्छन्, राम्रै गर्ला भन्छन्, राम्रै सोचेर व्यवस्था गर्छन्। साढे दुई वर्षमा तपाईँहरूले कोसिस गर्नु सुन्नु न, होइन संवैधानिक व्यवस्थामा त्यो दफा किन राखिन्छ? अविश्वासको प्रस्तावको जुन व्यवस्था किन राखिन्छ त भन्दा खराबै सोच्छन् भन्ने भए त्यो मान्छेलाई त्यहाँ ल्याउँदैनन्। तैँले कहिलेकाहीँ के भन्दाखेरि राम्रो काम गर्दा गर्दै पनि कोही मान्छे पदाधिकारी त्यहाँ गयो भने सोचेभन्दा पृथक एउटा स्थिति भयो भने त्यति बेला संवैधानिक हिसाबले, कानुनी हिसाबले, प्रक्रियाका हिसाबले कसरी सुधार गर्ने होला भन्ने हिसाबले व्यवस्था गरिएको एउटा व्यवस्था हो यो। तर मान्छेले केन्द्र यो त गर्नै पाइँदैन जस्तो कुरा पनि कतिपय कुराहरू अहिले उठिरहेको छ। यो सबै ठाउँमा गरिने त्यो पार्टीमा पनि हुन्छ, त्यो सार्वजनिक व्यवस्थामा पनि हुन्छ, यस्तो एउटा मान्छेहरू हुन्छन्। त्यसले गर्दाखेरि हामीले त्यो एउटा प्रदेशपछि नयाँ अभ्यास गरियो नि। मेरो विचारमा यो मैले सामान्य यो कुरा हो भन्ने छ, तर म यो विषय उठाउँदै जाँदा, छलफलमा सामेल हुँदै जाँदा यसले तरङ्गित यसले पारेको तरङ्गबाट तरङ्गित भएको देख्दा चाहिँ यो त निकै ठुलो के नै भएको जस्तो गरी पनि चर्चा हुनु, विषयको ध्यानाकर्षण हुनु मेरा निम्ति त राम्रो कुरा, तर मैलाई सामान्य रूपमा बुझिरहेको थिएँ, तर मान्छेले त्यसरी बुझिरहेको छन्। त्यस कारणले यो भएको व्यवस्थाको हामीले प्रयोग गरेको, जीवरामजी तपाईँलाई भनौँ, यो एक्कासी प्रयोग हुँदैन, यो जति बेला पनि प्रयोग हुँदैन। अरू सबै प्रयत्नहरूका बावजुद पनि सकारात्मक कुरा आएन भने त्यतातिर सबैको ध्यान जान्छ। यसअघि पनि तपाईँहरूले दुई दुई पटक प्रयास गर्नुभयो, आन्तरिक पार्टीमा अलिकति सल्लाह पनि गर्नुभयो,
त्यो पटकको कुरा छैन, मैले तपाईँलाई भने कि त्यहाँको सरकार त्यहाँ प्रदेश सभाको सदस्य भएको नाताले म त्यो पार्टीको अग्र कार्यकर्ता भएको नाताले पार्टीको मात्रै भएको भए म स्केप हुन सक्थेँ होला त। पार्टीका आज न आज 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 नगरे दस वर्षमा गरे पनि हुन्छ त। हाम्रो एकता चाहिँ दुई तिन महिना सक्ने भनेको दुई वर्ष हुँदाहुँदै पनि जस्ताको तस्तै त्यही हो, जस्ताको तस्तै त नभनौँ सकिया त छैन त। तर निर्वाचित निकायहरूको समय तपाईँले चाहेर घटाउन र बढाउन सकुन्न, त्यो एउटा निश्चित ठाउँमा हुन्छ, त्यो दबाब जनप्रतिनिधिलाई हुन्छ। उहाँहरू जो पार्टीका नेताहरू अहिले नेकपाका धेरै नेताहरू जनप्रतिनिधि हुनुहुन्छ नि, त्यो उहाँहरूले अनुभूति गर्नुभएको छ कि छैन। मैले खालि यति मात्रै भन्न खोजेको कि यो हठातमा लहरमा चर्चामा आउनका निम्ति प्रतिशोध साध्नका निम्ति गरिएको यो अभ्यास होइन। यो आन्तरिक पार्टी जीवनमा प्रदेश सभा मार्फत, दल मार्फत, पार्टीका बैठक मार्फत, नेतासँग भेटघाट मार्फत त्यहाँको अवस्था र स्थितिको चित्रण गरेर प्रयत्न गरेर छलफल गरेर मैले नेकपा जसरी अहिले माथि चलिरहेछ उहाँहरूका आफ्नै विषय आफ्ना निम्ति प्राथमिकतामा चलिरहेछ त। त्यो त तपाईँ जसले मभन्दा बढीबाट नजिक चिन्नुहुन्छ। चलिरहेको एउटा अवस्थामा म हामी के निष्कर्षमा पुग्यौँ भने त्यहाँ प्रदेश सभाका मान्य सदस्यहरू जे अवस्थाबाट कर्णाली प्रदेश सरकार चलिरहेको छ त्यो नेकपाका नाममा चलिरहेको छ, उसले गरेको गल्ती उसले मात्रै पाउँदैन, दलीय व्यवस्था भए हुनाले त्यसको सजाय नेकपाले पाउनुपर्ने एउटा अवस्था भए हुनाले पार्टीको आन्तरिक छलफललाई विधिवत बनाउनका निम्ति कुनै प्रदेश सभामा त दर्ता गरेका छैन नि त। दल एउटा पार्टीको युनिट हो, एउटा अङ्ग हो, त्यही मार्फत त्यहाँ चाहिँ हामी मान्य सदस्यलाई सञ्चालित गर्ने निर्देशित गर्ने पार्टीले व्यवस्था गरेको ठाउँमा हामीलाई के लाग्यो त भन्दाखेरि ढाई वर्षसम्म प्रदेश सरकारले गरेका काम कारवाही र हामीले विगतमा सच्याउनका निम्ति गरेका प्रयत्नका बावजुद हामी के निष्कर्षमा पुग्यौँ भने कि जो नेता जसलाई मैले आफैले प्रस्ताव गरेर संसदीय दलको नेता प्रस्तावक नै हुँ त्यति बेला है, हामीले नै प्रस्ताव गरेको साथीलाई कुनै आग्रह र पूर्वाग्रहका आधारबाट कुनै नेकपाको पक्षधरताका आधारबाट होइन कि उसले गरेको काम कारवाहीका आधारबाट हामी के विश्वासमा पुग्यौँ भने अब बाँकी दिन यस्तै गयो भने कुनै व्यक्तिगत कालाई मात्रै होइन कि सिङ्गो नेकपालाई अन्त के हुन्छ थाहा छैन। कर्णाली प्रदेशमा नेकपाप्रति जनताले प्रश्न उठाउने पर्याप्त आधारहरू भए हुनाले हामीले आफ्नो कर्तव्य पुरा गर्नका निम्ति एउटा जनप्रतिनिधिका हिसाबले एउटा पार्टीको कार्यकर्ताका हिसाबले आफ्नो कर्तव्य पुरा गर्नका निम्ति भएको वैधानिक व्यवस्थाको प्रयोग गरेर छलफल मात्रै सुरुवात के गरेका थियौँ। यसले त तलमाथि तरङ्गित गरेको एउटा अवस्था छ। त्यस कारणले म तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु यो हठातमा ल्याइएको विषय होइन। यसको मतलब पटक तपाईँले भने जस्तो पटक पटक त्यो विषय ल्याउन खोजिएको पनि होइन। आन्तरिक छलफल त भने म तपाईँलाई भन्न चाहन्छु आज मैले भेटेका नेताहरू जो जसलाई मैले भेटेँ पहिलोचोटि भेटे होइन नि त यो विषयमा चाहिँ को कोसँग भेट्नुभयो तपाईँलाई बताइदिन्छु। त्यसपछि के हो त भन्दाखेरि मैले त भने अविश्वासको प्रस्ताव ल्याउनुभन्दा अगाडि तल मान्य सदस्यहरू मात्रैसँग होइन पार्टीका शीर्षस्थ नेता वा जिम्मेवारीमा रहेकाहरूसँग एकपटक होइन पटक पटक कि तपाईँ व्यवस्था गर्नुहोस् कि आफ्नो संसदभित्रको व्यवस्थाको बाटोमा लागिन्छ भन्ने कुराको आजभन्दा निकै महिना अगाडि भनेपछि पनि त्यो ध्यानाकर्षण नभइसकेपछि हामी त्यो ठाउँमा पुगेको कुरा म तपाईँलाई पहिला यो जान्छु। यहाँ छ नि यो गरे त अघि तपाईँले भन्नुभयो यसबाट उसबाट भन्नेले भनिरहनु भएको छ सफ्ट बेलीमा हाने हो जीवरामजी काठमाडौँमा बसेकाहरू पार्टीका माथि बसेका मान्छेहरूले के ठान्दछन् भने सोच्ने काम त मेरो मात्रै हो, सोच्ने त ल्याकत हामी मात्रै राख्छौँ, तलकाले त केही ल्याकत त क्षमता राख्दैनन् भन्ने जुन बुझाइ छ यसको मतलब म गलत त भन्दिनँ, म त्यस्तालाई कपी पेस्ट विश्लेषक भन्छु कि कपी पेस्ट भनेपछि त जहाँ काम लाग्यो त्यही लाने तपाईँ बुझिहाल्नुहुन्छ कपी पेस्ट विश्लेषक भन्नुहुन्छ या अर्काको कुरालाई जो जस्तो कपी पेस्ट होइन जस्तै सबै ठाउँमा एउटै विश्लेषण गर्ने ठाउँ त्यहाँ ठाउँ फरक हुन्छ जस्तो मानिलिनु आज हामीले तपाईँहरूले कुनै जस्टिफाई गर्न सक्नुहुन्न। त्यस कारणले मैले के भन्दाखेरि पूर्व पर्याप्त छलफल गर्दा नभइसकेपछि हामीले भएको व्यवस्थाको आन्तरिक छलफलका निम्ति गरिएको व्यवस्था हो। आश गर्नु भएको थियो र मुख्यमन्त्रीलाई हटाउनु पर्ने परिस्थिति के कारणले सिर्जना भयो, के आशा गरिएको थियो र के गर्न सक्नु भएन? तपाईँ जस्तो हामीले यो बिचमा अघि तपाईँले पनि भन्नुभयो म अस्ति तपाईँको चिन्ता जायज छ के किनभने दुई वर्षपछि चुनावमा जानुपर्छ
अनि के भनेर जाने जनतालाई मुख देखाउनु पर्छ मत माग्नु पर्छ सरकारले गर्न सकेन भनेपछि के आश गरिया थियो र के गर्न सकिएन कमजोरी के रह्यो मुख्यमन्त्रीको कतिपय कुरा भनिदिन्छु जस्तो के हो भने म यदि तपाईँसँग यो विषय उठाउँदा नि म नेकपाको कार्यकर्ता हो यो दलीय व्यवस्था हो है यत्तिकै छिनोफानो गर्ने गरी सामेल भएर आजका मितिदेखि नेकपासँग मेरो सम्बन्ध छैन भन्ने गरी म विषय आज पनि उठाइरहेको छैन तपाईँ उठाएका विषयमा तल त छलफल गरेका थियौँ हामीले यहाँ आइसकेपछि यससँग सरोकार राख्नेसँग मैले आम्ने सामने आफ्ना कुरा राख्दा अवस्था र विषयका बारेमा कोही पनि मान्छे कोही पनि नेता असहमत हुनुहुन्न ठिकै कुरा हो यो भन्ने बुझ्नुहोस् के धारणा रह्यो ठिकै त के छ उहाँ के भन्ने हुनुहुन्छ मैले किन मलाई जे इम्प्रेसन पऱ्यो म तोत्न भन्दैछु अवस्थाका बारेमा विषयका बारेमा म हामीले वा मैले उहाँहरूलाई जे चित्रण गरेँ आम्ने सामने मुख्यमन्त्री त्यो केही बताइदिनुहोस् न के बताउँछु सबै त म तपाईँलाई बताउन्न त्यस कारणले फेरि म फेरि नेकपाकै हुँ त्यसको चाहिँ के त्यो कुरा त मैले हो फलाने अनुशासन छैन त्यो मेरो आफ्नो कर्तव्यको कुरा पनि हो किनभने म त्यो पार्टीलाई मेरो आफ्नो नजरबाट राम्रो बनाउने अहिले पनि विश्वास छ है त्यसलाई चाहिँ नाङ्गेझार पार्ने कतिपयको तरिका छ म त्यो बाटोमा छैन म त्यो पार्टीको एउटा कार्यकर्ता त्यसैमा रहेर त्यसैको ब्यानरबाट म आगामी दिनमा पनि जनताका बिचमा जाने हो त्यस कारणले म यो नेकपालाई राम्रो बनाउने हदसम्मको कुरा तपाईँलाई भन्न मिल्ने कुरा भन्न कुनै गाह्रो छ जस्तो लाग्दैन मैले उहाँहरूसँग कुराकानी गर्दा उहाँहरू विषयमा र अवस्थामा मेरो मैरो बुझाइ आम्ने सामने कुनै एक्ला एक्लै गएर भनेको होइन मुख्यमन्त्री सहितको वा सत्ता पक्ष र अविश्वास प्रस्ताव पक्षधर भन्नुहोस् न अब सम्मान्य प्रधानमन्त्री वा अध्यक्ष र महासचिवका अगाडि हामी मैले कुरा राख्दा म पछि मान्य मुख्यमन्त्रीले कुरा राख्ने अवस्था थियो म तपाईँसँग भन्न चाहन्छु आरोपित त मान्छे एकचोटि आक्रोशित हुन्छ आफ्ना कुरा खण्डन गर्न चाहन्छ सफाइ दिन चाहन्छ त्यस्तो मौका हुँदा मलाई लाग्छ उहाँले मैले राखेका विषयमा उहाँले विषय प्रवेश गर्ने किन गर्नु भने उहाँको कुरा हो होस् न साँच्चै हुनुहुन्छ अरूहरू पनि म तपाईँलाई त्यो एउटा पाटो उद्घाटित गर्न चाहन्छु प्रधानमन्त्री प्रचण्डजी अर्का अध्यक्ष लगायत सबै महासचिव होइन प्रचण्डजी अब अर्को अध्यक्ष प्रचण्ड हुनुहुन्थेन है फेरि है त्यसले गर्दाखेरि उहाँको अगाडि मैले विषय राखेको मध्ये के हो त भन्दाखेरि तपाईँहरूले संसद र सरकारको तपाईँ त बढी एकदम नजिकबाट संसदको अभ्यासमा सामेल भएको वरिष्ठ पत्रकार हो सरकार र संसदको परीक्षण कहाँ हुन्छ संसदमा हुन्छ नि यही हो नि त दुनियाँ अन्त त हुँदैन नि त त्यहाँ फेल हुने अन्त पास हुने हुन्छ र तपाईँलाई भनौँ उसले फुल बजेट तिनवटा ल्यायो तिनटै बजेट पास गर्दा प्रस्तोताले रोस्टमबाट सार्जुनी माफी मागेर पास गरेको अवस्था छ फेल भएकै पास भयो नम्बर एक तपाईँ आफै भन्नुहोस् नम्बर दुई विनियोजन विधेयक भन्ने शीर्षक हुन्छ त्यसमा एक रुपियाँ खर्च गरिदिनु भयो भने त्यो प्रस्तोता वा सरकारमाथि प्रश्न चिन्ह हाम्रो संवैधानिक अभ्यास दोस्रो बजेट प्रस्तुत गर्दा विनियोजन विधेयकको अभिन्न अङ्ग गर्ने गरी हामीले संशोधन पास गरिदिउँ पास नगरे साथीहरू पास नगर्दा म बाहेकको 14 मान्य सदस्यहरूले म त्यसमा इन्भल्भ छैन 14 मान्य सदस्यहरूले लिखित कागज मुख्यमन्त्रीलाई बुझाउनु हो मैले नै दलको बैठकमा हो यो तहसम्म पुर्याउने कुरा गलत कुरा भयो है मुख्यमन्त्रीज्यू गरि त सक्नु हो अब यसलाई ठिक ढङ्गले ल्यान्डिङ गर्नुहोस् भनेर दलमा सुझाव दिने मान्छे कोही हो भने मै हो तर अब त्यसलाई पनि के भन्दाखेरि एउटा अभ्यास याम लाल कडेल असफल भएको भनेर त्यो पनि हस्ताक्षरलाई वरिष्ठ चाहिँ मिडियाहरूले प्रमाणका रूपमा पेश गरेको मैले दृष्टान्त दिन चाहन्छु तर यथार्थ जुन चाहिँ तर अर्को विविधमा हेर्नुहोस् संसद भनेको त संसद हो त जे पास गर्छ त्यही प्रमाणीकरण हुन्न त्यसमा त तपाईँ विवाद गर्नुहुन्न जस्तो लाग्छ एउटा पास गरियो प्रमाणीकरण अर्को गरिदियो यो खाले अभ्यास भइरहेको भन्नु न तपाईँलाई यो अब है अभ्यास यस्तो अभ्यास अनि प्रमुख प्रतिपक्षले बन्द गर्यो अब प्रमुख प्रतिपक्षले पछि किन मान्यो मलाई थाहा छैन तर विषय उठिसकेपछि एउटा संसदले एउटा पास गर्ने एउटा प्रमाणीकरण गर्ने कुरा सरकार नेकपाको हुँदाहुँदै पनि मेरो विवेकले के ठान्यो भने यो प्रचलन स्थापित गर्ने कुरा गलत कुरा हो भन्ने प्रमुख प्रतिपक्ष त्यसमा मौन रह्यो बुझेन त्यही त म तपाईँलाई भन्दैछु मैले के ठाने भने सरकार कसको छ थाहा छैन म कता छु एकछिन थाहा छैन तर म एउटा जनप्रतिनिधि म एउटा संसदमा छु र यो संसदको गरिमा बचाउने कुरा हो भने मैले के भने अर्थमन्त्रीलाई यो हो भने तपाईँ बाटो खुला गरिदिनुहोस् भन्ने बैठकमा भन्ने मान्छे हो तर पछि उहाँहरू प्रमुख प्रतिपक्ष सत्ता मिलापत्र गर्नुभयो त्यसमा त मेरो केही लाग्दैन नि त ल हेर्नुहोस् है तेस्रो यसचोटिको बजेट विनियोजन विधेयक वा बजेटभन्दा मुख्यमन्त्रीले नै सञ्चालन गर्नुभएको भौतिक पूर्वाधार मन्त्रालयको विषयगत छलफल हुँदा
प्रस्तुत गरेको बजेट भन्दा 1,20,00,00,000 रुपैयाँ बढी रकम रहेको दस्तावेज ल्याएर छलफल चलाइयो, छलफल चलाउने परिस्थिति बन्यो। म पनि त्यहीँ छु, अब म गर्न म के गर्ने? एक दिन अगाडि मैले उहाँहरूलाई यो कुरा भनेको छु, यस्तो काम नगर्नुहोस् है, यो लज्जास्पद हुन्छ, यो त्रुटिपूर्ण हुन्छ, यो गर्न मिल्दैन भन्ने कुरा जान्दा जान्दै उहाँहरूले त्यो दस्तावेज ल्याएपछि मलाई फेरि अर्को एउटा सङ्कट पऱ्यो, गर्ने के? मैले अब छु सत्ताधारी पार्टीको सांसद, त्यहाँको अगुवा छु, मैले सभामुखलाई भने यो कमसेकम यस्तो दस्तावेजमा छलफल नचलाउनुहोस्। त्यसपछि मैले सभा सुरु हुनुभन्दा प्रमुख प्रतिपक्षी दलको त्यहाँको नेतालाई भने किताबै राखेर यस्तो देख्छु, यस्तो त कमसेकम यो संसदमा यो परम्परा सुरु नगरौँ न त। मैले त्यही गरेँ, सभा त चल्न सुरु गरिहाल्यो, भएपछि अब मैले के गरेँ त फेरि अहिले अघिल्लो वर्ष जस्तै मैले के ठाने त भन्दाखेरि यसमा पनि मेरो आफ्ना धारणा संसदभित्र व्यक्त गर्नु मैले आफ्नो कर्तव्य ठानेर मैले हात उठाएर सभा चल्नुभन्दा अगाडि मैले भने सभामुखज्यू यो अब जति दिन सदन चलाउने त्यति धेरै बजेट बढ्ने हो भने यो एक महिनासम्म यो बजेट छलफल चलिराखौँ चलाइराखौँ, हाम्रो बजेटको भोल्युम बढेर यति ठुलो हुन्छ त हामीलाई पर्याप्त पैसा पाइने भयो, होइन भने आजको विषयमा जुन छलफल गर्दैछौँ यो बजेटमा विनियोजन विधेयकभन्दा 1,20,00,00,000 बढी लेखिएको किताब छ, यस्तो दस्तावेजमा छलफल नगरौँ भन्दा कोही कसैको ध्यान आकर्षण भएन, उल्टो प्रमुख प्रतिपक्षी दलको नेता गएर के भन्यो त अरे धन्यवाद दियो त। अब भन्नुहोस् थिति बसाल्ने थिति बदल्छ आफ्नाको विरोध गर्नुपर्ने हुन्छ, नेपाली कल्चरमा के हो त भन्दाखेरि विरोध गर्नुभयो भने तपाईँलाई सदाभारको विरोधी देख्ने हाम्रो मान्यता छ, यो बजेटको एउटा श्रृङ्खला। अब यता सुशासन र सरकार सञ्चालन गर्ने कुरा के हो त, एउटा दुईवटा ढाकी इन्ट्रेस्टिङ कुरा ढाकी यो बजेटको यो ढाकी हाम्रो अभ्यास के अभ्यास राम्रो हो त कसैले पनि राम्रो हो भन्नु भएन। अस्ति संजोगले मैले अहिलेको नवनियुक्त अर्थमन्त्री पनि त्यहाँ हुनुहुन्थ्यो विष्णु पौडेल, उहाँ प्रस्तुत त हाम्रो अर्थमन्त्री प्रकाशवाला पनि त्यहाँ हुनुहुन्थ्यो, मैले तपाईँलाई भने जस्तै योभन्दा धेरै अझ त्यहाँ त किताबसहित मैले त्यहाँ भने कोही अब यसको कोही समर्थक हुन्छ तर उहाँहरूले त गर्नुभयो त, त्यो नेकपाका नाममा गर्नुभयो त, नेकपाको सरकार छ त त्यहाँको बुझ्ने थोरै होलान्, बुझ्नेले पदलाई आधार मानेर विरोध गरे भन्ने होलान्, तर दुनियाँ त त्यति मात्रै त छैन नि, दुनियाँ त अरू पनि त छन् त, कि वास्तवमा पदका निम्ति गरिरहेछ कि वास्तवमा लोकतान्त्रिक विधिलाई यदि अनुसरण गर्ने हो भने त फाल्नै पर्दैन, धेरै पटक आफै सरकार गइसकेका छ त तपाईँलाई भनिसकेपछि अब सरकार कसरी सञ्चालन भइरहेछ त, आजभोलि मिडिया पनि आइरहेछ हेर्नुहोस् उहाँले एउटा विज्ञ समूह बनाउनु हो, त्यहाँको पार्टीको हाम्रो इन्चार्ज मान्य सदस्य जनार्दन आचार्यको है जनार्दन शर्मा है, हामी पार्टीका हिसाबले पनि त्यो सरकार सञ्चालन गर्ने हैसियत राख्छौँ किनभने उहाँ इन्चार्ज हुन्छ, म सञ्चार छु, दलीय व्यवस्था छ, म त्यहाँको सांसद छु, हामी विज्ञ बनिरहन पर्ने म चाहिँ जरुरत ठान्दिनँ, म विज्ञ पनि होइन त किनभने म जनप्रतिनिधि थियो। यस्तो अभ्यास गरियो हेर्नुहोस् यो यदि यो अभ्यासलाई कसैले व्यक्तिगत रूपमा प्रयोग गर्छ भने मेरो भन्नु केही छैन, तर हामी सिस्टम कस्तो बसाल्छौँ त भन्दा शासन कस्तो चलाइयो त भन्दाखेरि चाहिँ सरकार त्यही विज्ञ समूहले चलाए जस्तो गरी बैठक भए, वरिपरि मन्त्री छन् सचिवहरू छन् निर्देशनात्मक मन्तव्य दिइसकेपछि त्यस्तो व्यवस्था अहिलेको व्यवस्थाले परिकल्पना गर्दैन। ठिक छ कोही साथीहरू कमजोर हुनुहोला, जो पदमा हुनुहुन्छ उहाँहरू नै सक्षम बन्नका निम्ति कसको कस सहयोग लिने हो उहाँको कुरा हो, तर पदमा भएकाहरूलाई वा संस्थालाई बुकेचा ठानेर वा एउटा कठपुतली ठानेर अन्तबाट सरकार सञ्चालन गर्ने न नेकपाको सिस्टम हो, न नेकपा त्यो मान्यता हो, न हाम्रो त्यो व्यवस्था हो। एउटा बैठकसम्म त मैले आन्तरिक भए केही गर्नुमा हलचल चल्दैन त, त्यसपछि मैले त्यो अलि त सार्वजनिक छलफलको विषय बनाउने एउटा परिस्थिति त्यहाँ निर्माण हो। त्यस्तै तपाईँ एउटा भौतिक पूर्वाधार मन्त्रालय विगत एक वर्षदेखि खाली छ, अनधिकृत मान्छेले चलाइरहेछ त, कोठा राखेको छ, कोठामा बस्छ, सचिवले त्यहाँ गएर फाइल बुझाउँछ, योभन्दा निर्लज्जताको कुरालाई नेकपाका नाममा मैले समर्थन गर्न सक्छु वा नेकपाको त मान्यता हो त भन्दा होइन त, नेकपाको मान्यता नेकपा संविधानमा विश्वास गर्छ, नेकपा विधिमा विश्वास गर्छ, नेकपा कानुनमा विश्वास गर्छ, त्यो कानुन बनाउने हैसियतमा छ नेकपा, कुनै कानुन देखाएर पूर्वमा हात लाउनु पर्ने हैसियतमा त छैन त, हामी कानुन यदि प्रतिकूल छ भने हामी कानुन बदल्न सक्छौँ बनाउन सक्छौँ, संविधानमा विश्वास गर्छ, तर त्यस्तो अवस्था त होइन त। त्यस्तै सिङ्गो संरचना उहाँहरूले के गर्नुभयो त भन्दाखेरि ओएनएमका नाममा प्रदेशको संरचना बनाउने काम हटात गर्नुभयो, कति बेला गर्नुभयो त भन्दाखेरि असारमा साउनमा बजेट पास गरियो, बजेट बनाउँदा के हुन्छ जे संरचना छन् तिनकै नाममा बनाइन्छ,
भदौमा नयाँ संरचना ल्याइदिनु भयो, संरचनाका नाम नयाँ भए, अब नयाँलाई त बजेटले चिन्दैन त। पुरानो संरचनाबाट बजेट ल्याउनु भयो, नयाँ संरचना भदौमा बनाउनु भयो, बजेटदेखि बजेट लागू हुन्छ, नयाँ संरचनालाई बजेटले चिन्दैन त, अनि कर्मचारीले मान्छन् र मान्दैनन् त। त्यहाँ लडाइँ पऱ्यो हेर्नु सब, यो किन नमान्ने, कसरी मान्ने हजुर, चिन्दैन त यसलाई। तर त्यो संरचना पनि कसरी बनाउनु भयो त भन्दा, सङ्घीय कानुनको प्रतिकूल, त्यहाँ गएका मान्छेको वृत्ति विकासको प्रतिकूल, ढोका बन्द हुने गरी, दरबन्दी हराइदिने गरी, वा आफू खुसी। अहिले त्यो के छ, स्टे उच्च अदालतमा गयो, न्यायालयले स्टे अर्डर गरेर, न पुरानो संरचना छ, नयाँ संरचनाले कानुनी हिसाबले वा अदालतको न्यायअनुसार काम गर्न नसक्ने एउटा अवस्था छ त। अब भन्नुहोस् के नेकपाको यसरी नै सरकार सञ्चालन गर्ने कुरा नेकपाको मान्यता हो? होइन। तर मान्छेले के बुझिरहेछन् भने, यो कुरा उठाउनेलाई पद्लो लुप्पा ठानिरहेछन्, विरोधी ठानिरहेछन्। त्यस्तै कार्यान्वयनको पाटो हेर्नु हो भने त अझ निराशाजनक। सुनाउन कृपया, पाट र त्यो जनताको, जनतालाई राहत उत्थान, जनताको हितका सवाल उठ्छ। जब संरचनै छैन वा संरचना भताभुङ्ग पारिया छ, जब काम गर्ने शैली संविधान कानुन नियम अनुसार होइन, अर्को तरिकाबाट छ भने कार्यान्वयनमा कस्तो रिफ्लेक्सन होला त भन्दा, त सोझै अनुमान गर्न सक्नुहुन्छ त, केही भन्नै परेन त जीवरामजी, भन्नपर्छ र। जब संरचना भद्रगोल छ, सञ्चालन प्रमुखले देखिएकोले वा जसले जिम्मा पाएको छ उस च्याडोमा चाहिँ अर्कोले चलाइरहेछ भनेपछि, त्यसको रिफ्लेक्सन तल के हो त भन्दाखेरि, तल जथाभावीको कुरा। ती मुद्दा त्यहाँ उठ्यायो भने पार्लियामेन्टमा हेर्नु पनि सरकारको समर्थनमा बोल्ने एकजना छैन त, एकजना यो खालको समर्थनमा बोल्ने एकजना गएर रेकर्ड हेर्नु छैन, गएर रेकर्ड हेर्नुहोस्। यति मात्रै भन्दछु, त्यस्तो प्रतिपक्ष भएपछि त प्रतिपक्षलाई पनि उछिनेर बोल्ने अवस्था देखा पर्यो। मलाई अचम्म के लाग्यो भने, प्रमुख प्रतिपक्ष यो देशमा कहाँ छ भन्दा, जो काठमाडौँतिर नै खोज्दै थिए त्यो चाहिँ साँच्चै रहेनछ भन्ने कुरा प्रमाणित, तपाईँको कुरा भयो, मैले अवस्था बताइदिएको, मेरो उहाँहरूप्रति कुनै आग्रह पूर्वाग्रह छैन, कुनै कुरा छैन। त्यस कारणले के भन्दाखेरि, कार्यान्वयन पार्ट हो निराशाजनक भन्दा पनि, हामीलाई कर्णालीलाई जति पैसा चाहिने हो, जति साधन स्रोत चाहिने हो, कर्णाली अघि तपाईँले भनेपछि जुन अवस्थामा छ, सबै सूचाङ्कमा ऋणात्मक छ, अवस्था दयनीय छ, त्यसका निम्ति जति पैसा चाहिने हो त्यति पैसा त छैन। अस्ति मैले प्रधानमन्त्रीज्यूसँग बोल्दा, आफ्ना विषय सुरु गर्दा मैले के भने साथीहरूको अगाडि भने, कर्णालीको जे अवस्था छ त्यो बदल्न हामी एकताबद्ध भएर प्रधानमन्त्रीका जी अगाडि उपस्थित हुनुपर्नेमा दुःखका साथ भन्दैछु, आज हामी झगडिएका रूपमा वा मतमतान्तरका बिचमा आफ्ना कुरा इजलासका रूपमा उपस्थित भएको छौँ, यो मेरा निम्ति दुःखद कुरा हो भने मैले, किनभने म त कर्णालीको हो त, हाम्रो कर्णालीहरू कसैले बनाइदिने हुने, कर्णालीहरूले सहयोग गर्ने, कर्णाली हामीले बनाइदिने हो, बनाउने जसले जिम्मा पाउनु भएको छ उहाँहरूको हालत अवस्था यस्तो छ, अनि यहाँका लागि त शासन गर्न त सजिलो भयो त, अब तिमीहरूकै ढङ्ग छैन, तिमीहरूकै हुति छैन, तिमीहरू नै मिलिरहेको छैनौ भन्ने आधार त हामीले दियौँ त। मैले हिजो आफ्नो कुरा राख्नुभन्दा अगाडि, दायित्व र जिम्मेवारी त्यो हो, तर हाम्रो हालत यस्तो छ, त्यस कारणले यो पछौटेपनको समाज हो, म जतिसुकै व्यक्तिगत रूपमा हुँ त्यो पछौटे, मेरो म रहेको समाजको त आचरण त यहीँ आउँछ त, कटु कटु आउँछ त, अरूका विकसित ठाउँमा के हुन्छ अरे, विमतिका बावजुद संवाद हुन्छ, छलफल हुन्छ, जति पछौटे ठाउँमा जानुहोस् विमतिहरू निषेधात्मकमा परिणत हुन्छन्, निषेधात्मक यो त पछौटेपनको कुरा हो। यहाँ म आफूलाई जतिसुकै ठुलो ठानु न, म त्यही समाजको हुँ, त्यस्ता चरित्रहरूमा प्रकट भइरहेछन्, यहाँ नेताहरूमा पनि कतिपय ठाउँमा प्रकट भइरहेछन्, तर म त्यसमा सचेत छु कि म त्यो ठाउँको पछौटे समाजको एउटा अगुवा हुँ, त्यसका छाप ममा पनि होलान्, मैले ख्याल गर्नुपर्ने अवस्था रहन्छ। त्यस कारणले हामीले के हो त भन्दाखेरि, कार्यान्वयन पाटो करोडौँ अनुदानका नाममा सकियो खोज्न जाँदा पाइँदैन, आज गर्नुहुन्छ कि राज्य दोहन बुझेँ कि, अब यो तपाईँ के भन्नुहुन्छ छोडिदिनु, म आफै भनिरहेको छु। संसदीय समितिका कहिले काहीँ म बैठकमा जान्छु, म त्यति जाँदिनँ, जाँदा सबै संसदीय समितिका रिपोर्टहरू नेगेटिभ छन्। संसदभित्र बोल्ने मान्य सदस्यहरूको कुनै अभिव्यक्तिहरू सकारात्मक छैनन् है। सरकारका काम कारवाहीहरू स्वयं उहाँहरूले नै सार्वजनिक भाषणबाट एकले अर्कालाई आरोप लगाएर बोल्ने अवस्था छ। ब्युरोक्रेसी सकेसम्म जाँदै जाँदैन, गइहाल्यो भने पनि एक समय त प्रतिवाद गर्नुभयो ब्युरोक्रेसीले, मिल्दैन एकदम तिक्ततापूर्ण अन्तर्विरोध पनि देखियो,
यसरी काम गर्दाखेरि भोलि अप्ठ्यारो हुन्छ यो भागा राखे भागा राखको के फाइल सदर गराउँदाखेरि भागा भागको अवस्था कतिपय मैले सुन्दैछु म अब सरकारमा त छैन तर कतिपय फाइलहरू मन्त्री सचिवले सही नगरे पनि मन्त्रीले सदर गरेर सञ्चालन गरेको भन्ने बुझ्दैछु खोज्दा जाँदा भेटेला भोलि पर्सि अवस्था यस्तो हो एक त कर्ण कर्णालीमा एक त कर्मचारी साथीहरू जानुहुन्न बुझाइ एउटा फरक छ कर्मचारीले नियमको प्रक्रियाको परम्परागत सोचले प्रभाव पार्दा उनीहरू त हेर्छन् अब हाम्रो साथीहरू म मन्त्री भएपछि मैले भनेपछि त मान्न पऱ्यो नि कर्मचारी बुझ्छ कि मन्त्रीले भने कानुनसार भए पो मान्ने मन्त्रीले भन्दैमा सबै कानुनमा पर्छन् भन्ने त पर्दैन भन्ने त कर्मचारी साथीलाई थाहा छ तर हाम्रो मन्त्री साथीलाई के भन्नु म त मन्त्री सबैभन्दा ठुलो मैले भने त सब कानुन जानु सब मैले आदेश दिए त भइहाल्यो नि भन्ने तहको सोच र दृष्टिकोण भएका भएपछि त्यसलाई के भन्न सकिन्छ त्यो सोचलाई मैले कुनै उपमा दिन चाहन्न अवस्था त्यस्तो हुँदा भर्सक नजाने गइसकेपछि के हुन्छ त्यस्तो काम गराउन थालेपछि आज हुन्न भोलि हुन्न समय बित्ने अनि टसल पढ्ने गरौँ गैर कानुनी छ नगरौँ त्योभन्दा अर्को उसको सोच र दृष्टिकोण छैन नभइसक्यो भने समय ज्ञाप हुने भयो सुधार गर्न अलि पहिलो खोज्छ ठक्कर लाग्छ संसदले कतिपय कुराहरू माग्छ दिँदैन मैरहेको एउटा समितिमा म सचेतनतापूर्वक एउटा फाइल माग्न कोसिस गरेँ आजका मितिमासम्म त्यो फाइल छैन तर मैले बुझ्दैछु त्यो फाइल मन्त्रीका घरमा छ भन्ने जवाब पाएँ किनभने त्यो भयो त थाहा पाइन्छ त मैले तपाईँलाई अघि भनेको कुरा थाहा पाउनका निम्ति किनभने संसदीय समितिमा बसेर त पाइयो नि दिनु पऱ्यो नि त सरकारले त त्यो मैले बुझेँ निर्णय गराएँ मन्त्रीलाई पनि उपस्थित गराएँ सचिवलाई पनि उपस्थित गराएँ यतिभित्र यो फाइल दिने भने हुन्छ भन्नुभयो त्यही समितिमा निर्णय गराइयो आज 3 महिना बित्यो दिनुहुन्न अनौपचारिक बाध्यता त बुझिदिनु पऱ्यो नि किन यस्तो गर्नुहुन्छ त के गर्ने त उसको व्यवस्था छ यो तहको भएपछि अहिले अब तपाईँहरूलाई भनौँ आर्थिक समाचारहरू है म पुष्टि गर्न चाहन्न अनुदानको रकम लाखमा होइन करोडौँ अनुदान करोडौँको रूपमा भित्र कुनै प्रक्रिया पुरा गरेर होइन एउटा निवेदनका भरमा आदेशका भरमा दिने अवस्थालाई नेकपाका नेकपाले त्यस्तो गर्ने भनेको छ आर्थिक पारदर्शिताको कुरा भ्रष्टाचारको कुरा के नेकपाको नीति र सिद्धान्तको कुरा होइन राज्यको दोहन अघि तपाईँले भनेको जस्तै दोहन र बर्मलुट गर्ने के नेकपाको नीति र सिद्धान्त हो त भन्दा नेकपा होइन कोही नेकपाका व्यक्तिले गर्न सक्छन् त्यस कारणले हाम्रो चिन्ता के नेकपा पार्टीको नीति त्यो होइन म त त्यस कारणले के हो त भन्दाखेरि नेकपा बचाउने हो भने त नेकपाका नाममा गरिएका चाहे सरकारमा रहेर होस् चाहे सरकारभन्दा बाहिर रहेर होस् चाहे पार्टीका पदमा रहेर होस् त्यसको कामको कुरा अरूले के गर्नुहुन्छ थाहा छैन म एउटा नेकपाको इमान्दार कार्यकर्ता र जनताको जनप्रतिनिधि भावनाले मैले अघि पनि भने नेकपा मैले पार्लियामेन्टमा पनि भनेको छु अरू पार्टीले अर्को चुनावमा केही नगरेर बसे हुन्छ हाम्रा मात्रै काम मुद्दाकै टिपेर राखे हुन्छ चुनाव आह्वान गर्यो भने तिनी लायो भने उसलाई मुद्दा पाउन सक्छ नेकपा यस्तो पोजिसनमा छ कि गर्नुबाहेक नेकपामा अर्को कुनै विकल्प छैन गर्न सक्नुभयो हाम्रो भोट थपिन्छ गर्न सक्नु भएन केही त भोट पाइन्छ तर हाम्रो भोट घट्ने निश्चित छ त चुनाव पर्खिन पर्दैन नि भोट कति हो भन्ने चुनाव पर्खिन पर्छ तर आज ट्रेनबाट आधा अन्तमा भन्न सक्दिनँ कर्णाली प्रदेशको आजसम्मको काम पाइरहेका आधारबाट म भन्न चाहन्छु भोट बढ्ने त सम्भावना छैन भोट घट्ने निश्चित छ त्यस कारणले त्यो बचाउनलाई त्यो चाहिँ पार्टी त्यत्तिकै यहाँ यो ठाउँमा आएको होइन यसको निम्ति हामीले आफ्ना धेरै अवस्था र उमेरहरूलाई त्यसमा बिताएका छौँ यो लक्ष्य राखेर यो शासन सत्ता चलाउने डन्डा चलाउने झन्डा चलाउने आधारबाट नेकपामा म सामेल भएको होइन आज कता बहुमत छ त्यसका आधारबाट विचार र दृष्टिकोण अरूले बोलाउनन् म बनाउँदिनँ जति बेला म यसमा लागेँ छिमेकी त परै जाओस् घरकाले विरोध नगरे पनि समर्थन गर्न नसक्ने अवस्थामा म नेकपामा लाग्या हो के म सङ्ख्या हेरेर लाग्या हो म विषय हेरेर लाग्या हो आज म विषय माथिकालाई म श्रद्धा र सम्मान गर्छु म अनुहार हेरेर विषय बदल्ने पक्षमा छैन किनभने म यसकारणले लाग्या हो कि म विषय हेरेर नेकपामा लाग्या हो यद्यपि मेरा सीमित अधिकारहरू छन् मेरा आफ्ना लिमिटेसनहरू छन् त्यो आफ्नो ठाउँमा छ क्रमशः यो पार्टीमा आफूलाई कार्यकर्ताका रूपमा होइन कि भक्तजनका रूपमा रूपान्तरित गर्ने पङ्क्तिहरू पार्टीभित्र बढेको जस्तो म देख्छु म त्यो बाटोमा छैन त्यस कारणले तपाईँलाई म स्पष्ट धनधरी कुनै एउटा निश्चित पद र मान्यतामा आग्रह गरेर विषय उठाउँथ्यो भने तपाईँको अगाडि अरूका अगाडि यसरी विषय राख्नै सकिँदैन नि जब तपाईँ अरू छोडिदिनुहोस् विषय राख्नुहोस् कसले विषयलाई काट्न विषय आउनु पऱ्यो म आज के यस कारणले गर्छु कि मैले पुष्पलाल प्रचण्डलाई भेटेँ मैले माधव कुमार नेपाललाई भेटेँ मैले वामदेव पौडेललाई भेटेँ मैले सामूहिक रूपले सम्मान्य प्रधानमन्त्रीलाई पनि भेटेँ अलग अलग भेट्नुभयो अलग अलग दुईवटाले बोलाएर भेटेँ
प्रचण्डजीको भनाई के हो त सुनौ न सुन्नु दुईटालाई बोलाएर भेटे दुईटालाई म भेट्न गए किनकि दुईटालाई चाहिँ ककसलाई चाहिँ भेट्न वरिष्ठ नेता माधव कुमार नेपाल र पार्टीको उपाध्यक्ष वामदेव गौतमलाई आफै जानुभयो भेट्न यस कारणले उठेका विषयहरू भेटेर उहाँहरूलाई भन्नु मेरो आफ्नो कर्तव्य थाहा नि पार्टीको कार्यकर्ताका हिसाबले प्रधानमन्त्री र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ बोलाएरै तपाईँ जानु गएँ है अनि मैले प्रधानमन्त्रीलाई के भने त भन्दाखेरि यत्रो पार्टीका साथीहरू हुनुहुन्छ एउटा प्रदेशकै छिङ्गो समस्या छ भने ती सचिवालयका सबै 90 एकछिन 4 हाम्रा निम्ति दिँदा त कर्णाली नगए पनि कर्णाली बुझ्ने अवसर थियो प्रयोग गरे हुन्छ भने मैले उहाँहरूलाई भने म पार्टी ठानेर पक्ष दर्ताका आधारबाट होइन कि सबैलाई एउटै कुरा भने पक्ष दर्ता भयो भने सबैलाई एउटै कुरा भनिन्न त आफ्नालाई अलि कुरा धेरै अर्काका बारेमा अलि धेरै नेगेटिभ कुरा धेरै आफ्नाका बारेमा पोजिटिभ कुरा गर्ने हुन्छ त मैले सबैलाई एउटै कुरा भने भन्दा के हुँदाखेरि ए अवस्था यस्तो रहेछ स्थिति यस्तो रहेछ भन्नुभयो तर एउटा हाम्रो समाजमा के छ भन्दाखेरि अधिकार भए पनि अभिभावकलाई नसोधिकन गऱ्यो भने के हुन्छ नि तपाईँकै घरमा ए गर्नु त गर्नु थियो मलाई सोधेरै गरे भए हुन्थ्यो नि भन्ने तपाईँकै घरमा भन्ने हाम्रो सामाजिक संस्कार छ उहाँहरूले के हुँदाखेरि सोधेर भने भए हुन्थ्यो सल्लाह गरेर गरे भए पनि हुन्थ्यो यस्तै थियो भने पहिले भन्नुभएको भए हामी पनि त्यतातिर लाग्थ्यौँ भनेर भनेपछि मैले भने सबै अध्याय समाप्त गरेको तपाईँहरूलाई थाहा छैन र तपाईँलाई फटेको तपाईँलाई भेटेको थाहा छैन र मैले भने विनम्रतापूर्वक भन्न चाहन्छु अविश्वास सोधेर ल्याउने चिज होइन अविश्वास प्रस्ताव सोधेर ल्याउने चिज होइन आज पनि संविधान अन्तर्गतको हामी अभ्यास गर्दै होइन नि बाबा यो प्रदेश सरकारको यो सूचना यो त के भन्दा यो अविश्वासको भन्दाखेरि कसैलाई पदबाट जिम्मेवारीबाट विस्थापित गर्ने कुरा भनेको त त्यसमा सहमत हुनेहरूको सल्लाहबाट दर्ता भएपछि थाहा पाउने चिज हो त हामीले यहाँ माथि अभ्यास गरेन यति मात्रै मैले भने पार्टी भनेको चिज हर्षोल्लास गरेर गर्ने चिज होइन अनि प्रचण्डजीले अब फिर्ता भन्नुभयो कि मैले एउटा यसमा पार्टी एकता भनेको हर्षोल्लास गरेर गर्ने चिज हो कि होइन यो त लुकाउने चिज होइन नि त हर्षोल्लास हो नि त म तत्कालीन पार्टीको पोलिट ब्युरो सदस्य थिएँ मैले त परै जाओस् मेरो अनुमान है तत्कालीन एमालेको मेरो अनुमान त्यति बेलाका वरिष्ठ नेताले समेत पार्टी एकता त थाहा नपाउने गरी पार्टी एकता भएको नेकपा हो यो अविश्वासको प्रस्ताव हाम्रो जस्तो कल्चर भएको ठाउँमा म अविश्वासको प्रस्ताव ल्याउँदैछु भनेर यहाँ कसैले अनुमति दिन्छ वा कसैले मलाई सोध्यो भने मैले अनुमति दिन्छु दिन्न त म गर्छु भन्छु किनभने दियो भने त आफ्नो योग्यताप्रति प्रश्न उठ्छ त्यस कारणले तपाईँलाई प्रश्न पार्न चाहन्छु अविश्वास सोध्ने अब जहाँसम्म तपाईँले भने जस्तो कोही नेताले मलाई तपाईँले भने कुरा मलाई कोही नेताले भन्नुभएको छैन कसैले भन्नुभएको छैन म फेरि पनि भन्न चाहन्छु मैले दोहोऱ्याएर पनि भेटेको छु प्रचण्डजीले सुन्नुहोस् न अब कसैले भनेको छैन भनेपछि अनि सबै पढ्नु भएन फेरि तपाईँ किन व्यक्तिमा जानुहुन्छ कसैले उहाँको गुनासो के थियो त भन्दाखेरि सोध्न पर्थ्यो सल्लाह गर्नु पर्थ्यो हामी यहाँ मिलाउँदै थियौँ यहाँ गर्दैथ्यौँ त्यहाँ गर्दैथ्यौँ भन्ने कुरा भन्नु म अन्यथा ठान्दिनँ त्यो अभिभावकका आफ्ना जन्जालहरू हुन्छन् म त कर्णाली प्रदेशको हो त सके मैले अन्त सहयोग गर्ने मैले सके अन्त सहयोग गर्ने तर अन्तका नाममा आफ्नो रसातल भासिन दिने कुरा मेरा मनले उपयुक्त ठान्दैन किनभने मेरो आफ्नो रसातल आफ्नो धरातल के किनकि मेरो जिम्मेवारी नै त्यही हो नि मेरा नाममा कर्ण प्रदेश सभा छ म सङ्घीय सांसद होइन म पार्टीको ठुलो मान्छे होइन मेरो त कर्णाली लेखिया छ मेरा नाममा भने कर्णाली कसरी राम्रो गर्ने किनभने हामी सङ्घातमा गएको छौँ गच्छ अनुसारको शासन चलाउने हो एउटै शासन चलाउने हो भने किन सङ्घात्मक चाहियो हाम्रो जस्तोले एक नम्बरसँग प्रतिस्पर्धा गर्नुपर्ने उद्देश्य राखेर हामीले काम गर्नुपर्ने हुन्छ उसका आफ्ना हाम्रो जम्मा 25 करोड आम्दानी छ वार्षिक हेर्नुहोस् हालत त्यस्तो छ 25 करोड आम्दानी छ करोडौँ अनुदान माडिदिन्छ 25 करोड वार्षिक आम्दानी प्रदेश ल हेर्नुहोस् अब 25 करोड उसको आम्दानी छ करोड सङ्घले दिएको करोडौँ रुपियाँ उसले कहाँ माडिदिन्छ अनुदानमा माडिदिन्छ त्यस्तो प्रदेशले गर्नुपर्ने के भन्दाखेरि पुँजीगत खर्चमा नै बढाउनु पर्ने हो आधार पूर्वाधार गर्नुपर्ने हो तर कहाँ बाँडियो पैसा पूर्वाधारमा छुट्याइएको पैसा खर्च हुन्न किनभने प्रक्रिया पुरा गर्नु पऱ्यो कागज गर्नु पऱ्यो टेन्डर गर्नु पऱ्यो प्रक्रिया हुन्न कहाँ खर्च हुन्छ अनुदानमा वर्षको आर्थिक वर्षको अहिले क्याटेगोरीले झन् आर्थिक वर्षको अन्तमा एक हप्तामा करोडौँ रुपियाँ रकमान्तर गरिन्छ त्यो रकमान्तर गरेको नेता अर्थमन्त्री र मुख्यमन्त्री हुनुहुन्छ यति भनेपछि तपाईँ बुझ्नुहुन्छ त्यसले आर्थिक सुशासन हुन्छ अरूले गर्न चाहलान् तर रोक्ने मान्छेको पहिलो त मुख्यमन्त्री हो नि त एक हप्ताको बिचमा लेखा समितिले बोलायो मुख्यमन्त्रीलाई किन गर्नु भएको अर्थमन्त्रीलाई बोलायो किन गर्नुभएको जब भन्नुहोस् वर्षको अन्तमा लाख होइन कि करोडौँ रुपियाँ रकमान्तर गर्ने कुराको नीति हामीले गराउँछौँ भने त्यहाँ आर्थिक पाटोमा के होला अनुमान मात्रै गर्न सक्छु म टिप्पणी गर्न चाहन्न किनभने त्यसले सङ्केत गरिसक्यो
मैले किन भन्नु पर्यो? त्यो तपाईँ टिप्पणी गर्ने, विश्लेषण गर्ने, खोज गर्ने त तपाईँहरू जस्तो साथीहरूको कुरा हो जस्तो लाग्छ, किनभने म त त्यही पार्टीको विषय उठाउँदा त यो हालत छ, यो तरिकाको कुरा छ। त्यस कारण हाम्रो नेपालमा के भन्दाखेरि विषय उठायो भने पदमा लगाएर राखिदिने जिम्मेवारी दिने होइन के होइन के पदमा लगेपछि पदमा त विवाद हुन्छ त। मैले एउटा प्रसङ्गमा भन्नुभयो उहाँले, म तपाईँलाई कोड गरिदिन्छु, उहाँले भनेको कसै नेताले भन्नु न, अब चाहिँ सबै अब तपाईँका चाहिँ उनीहरू जस्ता उता भनिदिएपछि त फेरि चाहिँ यहाँ आएर चाहिँ जीवरामजीको अगाडि चाहिँ जनताको अदालत त्यही त मैले प्रवृत्ति भन्दैछु त, पार्थ किन भन्नु पऱ्यो, उहाँहरूलाई पनि सङ्कट पर्छ, विषयमा सहमत हो तपाईँलाई नेता त मान्दा रहन्छ नि भने भन्नुभयो कसैले, मैले साँचो कुरा भन्नुभएछ भने, किन हामी छलफल विषयमा मात्रै गरिरहेको छु, मैले पात्रमा जाने हो भने त को निर्विवाद दिन्छ भने मैले उहाँलाई प्रति प्रश्न गरेँ को निर्विवाद दिन्छ भन्नुको मतलब सोध्ने पनि विवादमा हुनुहुन्छ भन्ने होइन र नेपाली कल्चर त यो हो नि त। त्यस कारणले के हो त भन्दाखेरि हामीले आज पहिलो अभ्यास हो, अब यसको निर्णय छलफल कस्तो परम्परा गरेर सुरुवात हुन्छ दुनियाँले जसले हेरेको अवस्थामा यो कर्णाली प्रदेशको यो मुद्दा पुगेको अवस्थाको अनुभूति गर्दैछु। अब नेकपाको केवल आन्तरिक मामिला बन्दैन, यसमा नेकपाले गर्छ के त्यसबाट नेकपाको आन्तरिक लोकतन्त्र कति सुरक्षा हुन्छ, सङ्घ र प्रदेशको सम्बन्ध के हुन्छ, सङ्घीयतामा यसले बल पुग्छ कि पुग्दैन, लोकतन्त्रमा बल पुग्छ कि पुग्दैन, यो नितान्त नेकपाको आन्तरिक मामिला, यो गरेर त्यो गरेर मात्रै होइन कि विषय उठेपछि छलफल भइसकेपछि यसको निरूपण कसरी हुन्छ। कर्णाली प्रदेशले प्रारम्भ गर्यो, यसको अरू प्रदेशतर्फ पनि यसको सुन्नुहोस् फेरि अरू प्रदेशमा होइन, यो सरुवा रोग होइन त, अरू साथीहरूलाई पनि यहाँबाट भन्न चाहन्छु, सरुवा रोग जस्तो सर्ने चिज होइन नि त। यदि त्यहाँको मुख्यमन्त्रीले काम उहाँहरूलाई बेठिक गरेका थियो भने कर्णाली किन फर्किनु पर्यो? होइन अब कर्णालीलाई नै गुरु ठान्नु भयो भने, कर्णाली नै अगुवा ठान्नु भयो भने म त्यस कारण तयार छु फेरि, तर म फेरि भन्न चाहन्छु यो सरुवा रोग होइन। यहाँ को मिल्दा पार्टी एकता हुने, हामी को मिल्दा पार्टी हुने, यहाँ माथिकाले के गर्दा पार्टी जोगिएको हुने, हामीले संवैधानिक व्यवस्था प्रयोग गर्दा पार्टी कमजोर हुने तहको पार्टी मैले बुझेको छैन। फुटाउनेहरू त हामी हुँ र तल, हामी फुटेर माथिका फुट्छन्, बरु माथिका फुट्यो भने हामीलाई कता लाग्ने सङ्कट पर्छ, किनभने हामी त्यो ठाउँ अहिले पदस्थ स्थापित गरेर स्थापित हुने सोच पनि छैन, त्यो हामी राख्दा पनि राख्दैनौँ। तर के भन्नु, पार्टी फुट्छ, भर्खर मिल्दै थियो, कर्णालीले फुटाइदियो, यो तर्क कमजोर तर्क हो, यो तर्क तथ्यमा आधारित होइन। त्यस कारणले कर्णालीमा उठेपछि अब यो एक नम्बर जान्छ, तिन नम्बर जान्छ, यदि त्यहाँको मुख्यमन्त्रीले गलत काम गर्नुभएको छ मैले भने जस्तै भने कर्णालीलाई पर्खिरहनु पर्दैन। त्यस कारणले यो अविश्वासको प्रस्ताव सरुवा रोग त होइन त, तर म के देख्छु त भन्दा सुधारको बाटो भन्दा पनि मान्छेलाई तर्साउने र तह लाउने तरिकामा प्रयोग गरिएको होला जस्तो लाग्छ, त्यसप्रति मेरो केही भन्नु छैन। अब यसमा अलिकति स्पष्ट पारिदिनु पर्ने भयो, किनभने यो लाखौँ दर्शक हेरिरहनु भएको छ कि अविश्वास प्रस्ताव आइसक्यो, हजुर तपाईँ यहाँ हुनुहुन्छ, नेताहरू नि भेटघाट गर्दै हुनुहुन्छ, अब के भएर यसको निरूपण, अब कहाँ कहाँ प्रवेश गर्छ त अब यो? अब यसमा सुन्नुहोस्, यसमा पनि साथीहरूको थेरथरी जस्तो के भन्दाखेरि हामी हेर्नुहोस्, हामीले अविश्वासको प्रस्ताव 25 गते दर्ता गऱ्यौँ मुख्यमन्त्रीको रोभरमा है। अब हाम्रो दलको विधानमा के व्यवस्था छ भने विश्वास र अविश्वासको व्यवस्थाका सम्बन्धमा त्यो दफा प्रयोग गर्नु पऱ्यो भने प्रमुख सचेतक मार्फत गर्ने वैधानिक व्यवस्था छ। यदि दलको नेतालाई विश्वासको मत लिनुपर्ने उहाँलाई जरुरी ठान्नुभयो भने पनि उहाँले त्यो मार्फत जाने व्यवस्था छ, अविश्वासको प्रस्ताव भयो भने त्यो बाटो जानुपर्ने व्यवस्था छ। म एउटा त्यहाँको पार्टीको अगुवा कार्यकर्ता भावनाले त्यो मुख्यमन्त्री कहाँ नभइकन प्रमुख सचेतलाई पनि दिन सकिन्थ्यो, तर सहजीकरण गर्ने मैले आफू त्यो अभियानमा लाग्दा लाग्दै पनि एउटा पार्टीको जिम्मेवार भावनाले सहजीकरण गर्ने कुरा हो भने किन लुकामारी गर्ने, आमने सामने कुरा गर्ने त, सबै प्रक्रिया पुरा गर्नुभयो तपाईँले, प्रक्रिया पनि राजनीति बुझियोस् न भनेपछि मैले उहाँलाई म समय लिएँ, म तपाईँलाई भेट्न चाहन्छु, कति बेला छ भनेपछि 1 बजी समय मिलाइयो, मैले भने त्यहाँ प्रमुख सचेतकलाई बोलाउनु होला भने त्यो करिब 8 बजीतिरको कुरा हो, त्यति बेलासम्म कसैलाई थाहा रहन्छ भने बुझियो नि, किनभने हामीले त्यसो गऱ्यो, गरिसकेपछि त्योभन्दा अगाडि के स्टेन्ड के भन्दाखेरि 18 जनाले सही गर्नुभयो, बुझाउनु जानुभन्दा अगाडि दलको बैठकमा 18 जनाले बोलाइयो, मैले उहाँहरूलाई भनिसकेँ राखेर, अब यो सार्वजनिक हुँदैछ, सार्वजनिक सबैले थाहा पाउँछन्, तपाईँलाई फोन आउँछ, तपाईँलाई हप्की आउँछ, तपाईँलाई धम्की आउँछ, तपाईँलाई पद आउँछ, प्रलोभन आउँछ, वा हाम्रो विषयमा छलफल गर्ने होइन कि यसमा सामेल भएकाहरूलाई तहस नहस गर्ने विगतको परम्परा चाहिँ यहाँ हुन्छ कि हुन्न थाहा छैन भनेर ल अझै पनि समय छ, तपाईँकै मान्य सदस्यहरू तयार हुनुहुन्न भने ब्याक हुनुहोस्, मैले भने होइन हामी तयार छैनौँ,
सबै जाने कुरा नगरौँ कोरोना छ दुई दिन को जाने सल्लाह गर्नुहोस् भनेपछि यतिजना भने हामी सात आठजना गइयो थियो बुझाइयो कतिजनाको हस्ताक्षर सहित अठारजना बत्तिसमा अठार गइयो हामीले उहाँलाई बुझाइयो र मैले उहाँलाई भने मुख्यमन्त्रीलाई तपाईँको कार्यान्तरी मुख्यमन्त्रीज्यू हामीले विगतमा प्रयत्न गऱ्यौँ धेरै कुरा राख्यौँ त्यो सम्भावना नदेखेपछि हामी यो ठाउँमा पुग्यौँ यो अभ्यासलाई तपाईँले सरल सहज छान्नुहोला त बुझाउनुभन्दा अगाडि मुख्यमन्त्रीजीलाई हामीले निकाल्न प्रयत्न गऱ्यौँ यसलाई सरल सहज र सहज छान्नुहोला यसका बारेमा छलफल गर्नुपर्ने भए म खुल्ला छु छलफल गरौँला एउटा वैधानिक प्रक्रियाको बाटो गरियो बुझाउँ त भन्दा बुझाउनुहोस् भनेर उहाँकै रोबरमा प्रभु सत्यलाई बुझाइयो उहाँलाई पनि एक कपी दिएँ मैले उहाँलाई भने तपाईँको केही भन्नु छ अब भने केही छैन भनेपछि तपाईँको केही भन्नु छैन भने हामी हिँडियो अरे सबैलाई के भन्दाखेरि यता दलमा पत्रकार साथीहरूलाई चाहिँ बोलाएको थियो हामी अठारैजना त्यहाँ उपस्थित भइयो पत्रकार साथीहरूलाई के भनियो भन्दा धेरै कुरा केही गरिरहेको छैन साथीहरू यो नयाँ हो अभ्यास हो सामान्य कुरा हो हामीले अविश्वास प्रस्ताव दर्ता गऱ्यौँ विगतको अविश्वासको प्रस्तावको अभ्यासको प्रभाव नकारात्मक छ त्यस कारणले विगतमा लुकाएर गर्छन् फकाएर गर्छन् हामी अठारजना तपाईँहरूका बिचमा उपस्थित हुने यो कार्यक्रम हो यी ल हेर्नुहोस् हामी यिनै हौँ सोध्नुहोस् यहाँ अठारजना यस कारणले कि साक्षात्कार गर्ने कार्यक्रम हो यस कारणले कि तपाईँहरूले धेरै समाचार लेख्ने तपाईँलाई दुःख हुन्छ यो गर्यो कि त्यो गर्यो कि फकायो कि के गर्यो कि भन्ने हुन्छ यहाँ पारदर्शी ढङ्गले तपाईँले बताइदिनु जी यो यसको पछाडि के थियो तपाईँ यो हुन्छ भन्ने पूर्व अनुमान थियो नि किनभने हाम्रो यही समाजबाट आएका नेता त हुन् नि कम्युनिस्ट पार्टीका यो सार्वजनिक हुने साथ यहाँ रहेकाहरूलाई नेताहरूले सम्झाइ बुझाइ गर्नेतिर होइन कि हप्पाई बुझाइ वा प्रभावमा पार्ने प्रयत्न गरिन्छ भन्ने पूर्व अनुमान भावनाले त्यो सबैका अगाडि एक्सपोजर गरेको कुरा हो मेरो तर्फबाट कर्तव्य पुरा गरेको त्यसका आधारबाट अविश्वासको प्रस्तावबाट समाजमा सकारात्मक प्रभाव पार्न खोजेको हुँ मैले तर मान्छे गरियो हामी गइयो त्यस दिन त्यसपछि मात्रै नेताहरूले थाहा पाउनु भयो कतिपयले यो आठ र एकका बिचमा थाहा पाउनु भएको रहेछ किनभने थाहा पाउने स्थिति भएपछि मैले उहाँलाई के भन्दाखेरि यो हाम्रो अठारजनाका बिचमा र व्यक्तिगत भेट्दाखेरि पनि यो हाम्रै बलबुताबाट गर्ने कुरा हो त्यहाँ हामी पक्षधरताका हिसाबले माओवादी पक्षधर पनि थियौँ त्यहाँ पक्षधरताका हिसाबले माधव पौडेलसँग सम्बन्धित पनि थियौँ अब महाधिवेशनदेखि म भने केपी ओलीसँग जोडिया छु त्यो कुनै मलाई अन्यथा लाग्दैन अहिले उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ अर्को महाधिवेशन आउँदा मैले के विचार गरौँला त्यो सबल छ अहिले कसैले मलाई केपी ओलीको भन्छ भने मैले कुनै अप्ठ्यारो मान्नुपर्ने केही कारण छैन हामी त्यहाँ तिनटै पक्षधर थियौँ त्यो पक्षधर्ताको भेला थिएन त्यो विषयको आधारबाट भेला गरिएको एउटा अवस्था थियो र तपाईँलाई यति भनौँ एकजना मान्य सदस्य अहिले नाम भन्न चर्चामा हुनुहुन्छ उहाँलाई मैले बोलाएर के भन्यो भने भोलि तपाईँले सही गर्नुपर्ने कुरा छ तपाईँ भोलिसम्म सोच्नुहोस् तपाईँले मलाई त्यो अरू पूर्व अनुमान थाहा थियो तपाईँलाई धेरै कुरा आउन सक्ने छ देख्छु म राजनीतिमा अरूले के गर्छन् थाहा छैन म झुक्क्याएर अलपत्र पार्ने गरी कसैलाई सामेल गरेका छैन र मेरा कुरा त्यस्ता छैनन् भोलि तपाईँले सही गर्ने कुरा छ रातभरि सोच्नुहोस् तयार हुनुभयो आउनुहोला तयार नहुनुभयो मैले बुझ्छु तपाईँ तयार हुनुभएछ भन्ने बुझ्छु भनेर सम्झाउनु भयो तपाईँले सुन्नुहोस् न भोलि गर्ने कुरा आज किनभने मान्छेलाई मेन्टली प्रिपेयर त गर्नु पऱ्यो न त भोलि तनाव हुन्छ त भोलिपल्ट उहाँले के हुनु भाइ म त आउँछु आउनुहोस् हस्ताक्षर गर्नु आउनु आउनुहोस् आज म उहाँ पात्रलाई एप्रिसिएट गर्न चाहन्छु म पात्र बताउन चाहन्न यदि उहाँ गरेको भए उहाँ आज शीर्षस्थ नेताहरूसँग तर्कसहित आफ्ना तर्क राख्दा उहाँहरू समेत भेटघाट हुँदा उहाँहरूले भन्नुभयो के त्यस्तो कुरा छ र हामीलाई छोडेर तपाईँसँग जोडियो मैले भने तपाईँहरूसँग सबै छ मसँग केही छैन यसबाट बुझ्नुहोस् मसँग विषय छ विषय छोड्नुभयो भने सबैको हालत त्यस्तै हुन्छ भन्ने कुरा मैले सम्वादमा गरेको एउटा अवस्था छ त्यस कारणले मैले के भन्नु भन्दाखेरि अब त्यसो भएपछि तपाईँले के भन्नु भन्दाखेरि उहाँले हठात हाम्रो मेरो कल्पना के भन्दा मुख्यमन्त्रीले अविश्वास प्रस्ताव पेस गरिसकेपछि हाम्रो वैधानिक व्यवस्था के छ भने आठजनाले पनि अविश्वास प्रस्ताव ल्याउने व्यवस्था छ एक चौथाइले हामी त 32-18 छौँ बहुमत भयो बुझ्यो कि आठजनाले ल्याउने व्यवस्था छ तर अविश्वास प्रस्ताव ल्याइसकेले फिर्ता लिएको कुरा सुन्नु पछि भनौँला आठजनाको ल्याइसकेपछि के हो त भन्दाखेरि आफ्नो दलको बैठकको अध्यक्षता गर्ने नैतिक आधार वा वैधानिक आधार गुमाउने व्यवस्था छ त यो त तपाईँ पनि मान्नुहुन्छ नि त जब अविश्वासको प्रस्ताव मान्नुहुन्छ मैले के विश्वास गरेको थिएँ भन्दाखेरि मुख्यमन्त्रीले यो पैसासित अब कमसेकम मसँग वा अरूसँग के गर्ने होला छलफल गरौँ कुराकानी गरौँ भन्ने बाटो नै हिँड्नुपर्ने बाटो हो नि तर उहाँलाई कसले हो के कारणले हो छलफल होइन उहाँ हायर फायरको बाटोमा जानु हो दुई दिनपछि
प्रमुख सचेतक बदल्नु भयो। साधारण अवस्थामा प्रमुख सचेतक बदल्न फेर्न राख्न पाउने अधिकार दलको नेताको छ, त्यसमा मेरो कुनै कुरा छैन। तर त्यो त विशेष अवस्था हो, निलम्बित वैधानिक रूपले चाहिँ आफू चाहिँ के भन्दा सस्पेन्समा परेको निष्क्रिय भएको अवस्थामा उहाँ संवाद र छलफलभन्दा अब कसको होसमा हो हायर फायरको बाटोमा जानुभयो। हामी उत्तेजित भइएन किनभने त्यो गर्न नहुने काम थियो, त्यसले हामीलाई भन्दा उहाँलाई नै नोक्सान पुर्याउँछ। यसले यस्तो काम त यति बेला देखिने गरी गर्छ भने नदेखिने गरी कता कति काम गरे होला। ल हेर्नुहोस् त, यसले त मलाई त केही गरेन नि त, त्यसले गर्दाखेरि उहाँ त्यो बाटोमा जानुभयो। त्यसले गर्दाखेरि हाम्रो तल संवाद हुनसक्ने वातावरण माथिकाले पनि नदेखेपछि 27 गते मान्य सदस्यहरूका बिचमा छलफल गर्दै गर्दा तपाईँले भने जस्तै केही मान्य सदस्य नआएको कुरा साँचो, नआएको कुरा साँचो। 32 अब कतिजना तपाईँ भएको छ? म अहिले त्यो हिसाब किताबतिर छैन, म विषयमा छु अहिले। हट्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, किनभने तपाईँहरू पछि सुन्नु न, तपाईँहरू होइन, हट्नुहुन्न त, मैले भने म समूहगत प्रतिनिधि होइन भने उहाँहरूलाई आज उहाँहरू शीर्षस्थ नेताहरू नै, म तुक्का साथ भन्दैछु, ब्याक डेटमा म तपाईँलाई भन्दैछु, नाम बताउन चाहन्छु, ब्याक डेटमा को कागज आजभोलि पनि गराउँदै हुनुहुन्छ। आजभोलि वरिष्ठ नेताहरूका रोभरमा मुख्यमन्त्रीको संलग्नतामा त्यस्तो कागजमा सही गराउन खोज्दा नमानेर मान्यहरू बाहिर आइरहेको अवस्था छ। सबैले त सक्नुहुन्न त, किनभने तिनैको कृपाले म यहाँ आएको भन्ने कसैको बुझाइ होला त। म आफ्नो पार्टीका हिसाबले विचारका हिसाबले यसमा सामेल छु। म भन्न चाहन्छु नेकपाभित्र खुसी हुनुपर्ने हो उहाँहरू, किनभने उहाँहरूले के भन्नुभएको छ भने अस्ति स्थायी कमिटीको अब गुटबन्दी अन्त्य गर्ने, गुटबन्दी अन्त्य गर्ने हो भने के हो त, पक्षधरताको सीमा तोडिनु पऱ्यो नि त, होइन र? माधव नेपालको कोही यता मिल्नु पऱ्यो, केपी ओलीको कोही नलो प्रचण्डको मिल्नु पऱ्यो। त्यसो हो भने त खुसी हुनुपर्ने हो कि नेकपाभित्र नेकपा बनिसकेपछि विषयका आधारबाट समूहबद्धतालाई तोडेर एक ठाउँमा भेला भएको अभियान हो भने अविश्वासको प्रस्ताव हो। त्यहाँ सबै छन् त, त्यहाँ कोहीलाई केपी ओली बन्नुपर्ने उर्दी जारी गरिएको छैन त, त्यहाँ कोहीलाई माधव नेपालै बन्नुपर्ने उर्दी जारी गरिएको छैन त, त्यहाँ पूर्व माओवादी हुनुपर्ने उर्दी जारी गरिएको छैन। विषयमा तपाईँहरू खुला हुनुहुन्छ, नेतामा खुला हुनुहुन्छ, समयक्रममा हामी छलफल गरौँला, तर आज हामी कर्णाली प्रदेशका हकमा एक ठाउँमा उभिएको कुरा त सकारात्मक ठान्नुपर्ने हो त। तर म के देख्दैछु त भन्दाखेरि आफ्नो मौजा आफ्नो वीरता तोडिदिए जस्तो गरी, म यही शब्द प्रयोग गर्दैछु आज, आफ्नो मौजा आफ्नो वीरता तोडिदिए जस्तो गरी सामेल भएका साथीहरूलाई राजनीतिक रूपले होइन अराजनीतिक ढङ्गले, म यो शब्द प्रयोग गर्दैछु तपाईँलाई सचेतनतापूर्वक, राजनीतिक रूपले होइन कि अराजनीतिक रूपले विच्छेद गर्दै हुनुहुन्छ। विच्छेद त गर्नुहोला, तर त्यो विच्छेद हुने साथीको सामाजिक प्रतिष्ठा धुलोमा मिल्यो त। हामीले देखाएको छैनौँ हिजो चाहिँ मान्छे यहाँबाट बैङ्किक गए, यहाँबाट इन्डिया गए, ती बिचरा निर्वाचन क्षेत्रमा जान सकेनन्, तिनी राजनीतिबाट सकिए त। म पात्र बताउन चाहन्न तपाईँलाई, राम्रोसँग थाहा छ, म त्यसमा पनि त्यति बेलाको म प्रत्यक्षदर्शी एउटा मान्य सदस्य हुँ, म सम्झिरहेको छु। मैले प्रवृत्ति मात्रै भने, उनीहरूको अभियान सफल भयो होला, तर ती पात्र समाजमा नामिटान भए। आज यो कारणले नेकपाप्रति निष्ठा र विधिको कुरा उठाउने, नेकपाभित्र निष्ठा र विधिको कुरा उठाउने जो नेकपाभित्र हुनुहुन्थ्यो, आज कर्णालीको यो अविश्वासको प्रस्तावको घटनामा त्यो त कहाँ गयो गयो, उल्टो दब्बा लाग्ने स्थिति देखा पऱ्यो। म तपाईँको कार्यक्रम मार्फत भन्दैछु, समूहगत रूपले कसैलाई थाहा थियो थिएन भने नेकपा माधव कमलले नै थाहा थियो थिएन म भन्न सक्दिनँ, तर कर्णाली प्रदेशमा रहेका नेक माधव कमलसँग भनेर चिनिएका तपाईँहरूले भन्ने गरेका सबै नेतालाई यो अभियानका बारेमा जानकारी थियो, समूहगत रूपले भन्नु थियो। यहाँ काठमाडौँ बसेकालाई पनि थाहा थियो, यो अस्ति एउटा टेलिभिजन भनेको छु, आज पनि भन्न चाहन्छु, हामीले हाम्रो छलफल ढिलो भइरहेको अवस्थामा छिटो गर्नका निम्ति आफ्नो तहका आफ्नो पक्षका मान्छेहरूलाई प्रेरित गर्ने कोही पात्र हो भने प्रतिनिधिमूलक पात्र, त्यसमा अरू हुनुहुन्छ मान्य, मैले पनि सहयोग गर्नुपर्ने युवा तन्नेरू नै हुनुहुन्छ नीरज आचार्य, उहाँले मान्य चन्द्रबहादुर शाहीलाई मेरो घर लिएर आउनु, हाम्रो कुरा चलिरहेको थियो, किन ढिलो गरेको? अब म त त्यो अभियानमा किन, मैले त्यो मात्रै बाटो देखेको थिएँ, यहाँ भनेर यहाँ गरेर कुनै गर्नेवाला किनभने यहाँ एजेन्डा बन्नेवालै थिएन, यहाँ आफ्नै धुनमा ती नौजनाकै विषयमा छलफल गर्न 2 वर्षसम्म भ्याइ नभ्याइ छ, व्यवस्था गर्न भ्याइ नभ्याइ छ, यो त मैले झल्झल्दै देखिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ, तर म जनप्रतिनिधि थिएँ, मैले कुरेर बस्न सक्ने अवस्था थिएन, उहाँ हो। तर यहाँ आज म के त अनभिज्ञता जस्तो, मैले माधव कोणलाई भने तपाईँलाई थाहा थियो थिएन त तपाईँको कुरा हो,
तर कर्णाली प्रदेशमा रहेका तपाईँसँग जोडिएका सबै क्षेत्रका नेताहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता र जानकारीबाट गरिएको कुरा हो। प्रचण्ड कमरेलाई मैले भने सत्तासँग जोडिएका बाहेक पूर्व माओवादी, पूर्व एमाले र माओवादी के केपी ओली, माधव नेपाल, पूर्व माओवादी सबैको साझा अभिमतको कुरा हो यो। त्यसकारणले तपाईँले यो पक्षधरताको कुरा, यहाँ कसैको षड्यन्त्रको कुरा, यो यसले लाएर यसले गराएर गरेको कुराको अर्थबाट बुझ्नुभयो भने तपाईँ भ्रममा हुनुहुन्छ। म पार्टी अध्यक्ष भावनाले तपाईँलाई जस्ताको तस्तै कुरा भनिदिनुपर्छ। उहाँले सुन्नुभएको माधव कोटसँग भेटेको नेतासँग भेट्न सकिन्छ। म त्यस्तो मान्छे हो कि त उहाँलाई भने विषय पऱ्यो भने भेट्छु, विषय नपर्दासम्म मेरो भेटघाट। अब मलाई कति नोक्सान छ, घाटा छ, तपाईँलाई के छ त्यो त थाहा छैन, तर म एउटा आफ्नो स्वभाव छ, मैले उहाँहरूलाई भने म आज फेरि यहाँ जे भनिरहनु भएको छ नि, मैले बुझेको के हो भन्दाखेरि मैले 39 सालदेखि माधवले कुमारलाई मैले पनि चिन्छु, उहाँले मलाई चिन्नुहुन्छ। पार्टीभित्र नीति र विधिको निष्ठाको कुरा गर्ने नेताका रूपमै चिनिरहेको छु, अझ उहाँ बोल्नु भएको छैन। माधव नेपाल कमरेडका नाममा तल जे गरिरहेछन् उहाँको भावनाको प्रतिनिधित्व उनीहरूले गरेका छैनन्। उहाँले जान्ने कुरा भयो, उहाँले जान्ने कुरा भयो, तर मैले चिनेको भन्दिनँ नि, मैले भन्दिनँ नि, त उहाँले जान्ने कुरा हो त। मैले उहाँलाई गएर लुकाउने भए त मैले किन भन्दिनँ, मैले गएर यति कुरा भन्नुभन्दा अगाडि उहाँलाई भेटेर भनेको छु त मैले यो, किन मैले भने नि मैले दुईवटाले बोलाएर दुईवटाका कुरा सुनेपछि भेट्न पर्ने पात्रका रूपमा अनुभूति गरेपछि गएर मैले समय मागेँ, मैले भेटेँ, पर्याप्त समय मैले कुरा गरेँ र तपाईँलाई भनेको भन्दा धेरै दृष्टान्त बुझिने गरी पात्र घटनाक्रम नेताहरूलाई मैले बुझाएको छु त। तपाईँ यसबाट अब एक्ल्याउने प्रयास सुन्नु, अब यस फेरि मैले अघि भने नै, म जति बेला नेकपामा लागेँ छिमेकी त परै जाओस्, परिवारका सदस्यले विरोध गर्ने कुरा त थिएन, लागेको हो। केले तान्यो? विषयले तान्यो, भिडले तान्या होइन यमलाल कणेललाई, भिड रोजेर आएको होइन म, अहिले पनि म भिड रोज्ने पक्षमा छैन, अहिले पनि म पद प्रतिष्ठा, यो स्वभावले पद प्रतिष्ठा दिन्छ नि, दिने मानसिकता हुन्छ हाम्रो नेपालीको, आफू प्रति आमने सामने छलफल गर्नेलाई पद प्रतिष्ठा दिने कुरा हुन्छ, एउटा दिने कुरा के हुन्छ अरे, यसलाई कहीँ कतै प्रभावित गरेर दिन सकिन्छ कि भन्ने कुरा हुन्छ। नेपाली राजनीतिको प्रवृत्ति यो छ, त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु को कतातिर लाग्नुहुन्छ, मेरो सरकारको विषय छैन, म आज मेरो कुरा गर्दैछु, यो विषयबाट विमुख हुने विषय होइन, विमुख हुने त उहाँहरू नै यसमा असहमत भएर मलाई भन्न सक्ने अवस्था छैन भने म किन विमुख हुने, मैले उठाइरहेका विषय गलत छ भन्नु पऱ्यो पहिला। तर त्यसले पार्टीको, म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि, अरू कतिपय त्यो जिज्ञासाहरू, त्यो सम्बोधन जरुरी थियो, तर एक घन्टै हामी कुरा गरिसकेका छौँ। यसले पार्टीलाई स्थायी ढङ्गले विभाजनमा लैजाने, यसको इम्प्याक्ट अन्यत्र पनि पर्ने, र जो स्थिर खालको सरकारको जो कल्पना गरिएको थियो नेपाली जनले कम्युनिस्टहरूलाई मत दिनुको अर्थ, कम्युनिस्ट भनेको मैले जसरी मत दिएका थिए त्यो दिनुको अर्थ विकास पनि होस्, राजनीतिक स्थिरता पनि होस्, स्थिर सरकारको कल्पना गरिए, त्यो त देखिएन। त्यही त तपाईँले भनेको कुरा म सहमत छु, हामीलाई सङ्ख्याको मात्रै जनताले दिए होइन, त्यो मार्फत अनि विगतको चाहिँ 6 महिने सरकारका ठाउँमा 5 वर्ष सरकार भयो भने तपाईँले भने यस्तै रिजल्ट आउला भनेर दिया हुन् त। अन्तको कुरा यदि कसैलाई लागेको छ, कसैलाई लाग्न सक्छ, कर्णालीमा त्यस्तो भएको छैन, अन्त पनि भएको छैन, किन नगर्ने भन्ने छ भने अन्त गरे हुन्छ भन्नेमा छु, चाहे सङ्घीय सरकार छलफल चलाए हुन्छ त, किन कर्णाली देखाउनु पऱ्यो। मैले भने अन्तबाट सिकेको होइन, अन्त हेरेको होइन, म कर्णाली हेरेर कर्णालीमा भएका कामहरू, यो छलफल गर्दा नेकपा कमजोर हुँदैन, यो छलफललाई तलबितल गर्ने कुरा गरियो भने नेकपा कमजोर हुन्छ, किनकि हामी, मैले फेरि भन्छु, नेकपा गर्ने ठाउँमा छ, गर्ने ठाउँमा अन्तको म जिम्मा लिन चाहन्न, तर कर्णाली प्रदेशमा उत्तर दिन नसक्ने गरी प्रश्नहरू सार्वजनिक भएको अवस्था छ, त्यसको निमाटर स्वयं मन्त्री झन्डा हल्लाउनेहरूले पनि समितिका बैठकमा हात खडा गरेर स्वीकार गरेको अवस्था छ। तपाईँलाई भने संसदीय अभ्यासमा त्यस्तो अवस्था हुँदा आफै सरकार छोड्नुपर्ने दृष्टान्त त पेस गरिसकेँ त मैले, छोड्ने अवस्था छैन, भएपछि नेकपालाई बचाउनु परेन, कसैलाई लाग्न सक्छ व्यक्तिलाई हटाएर आफू हुन चाह्यो भन्ने कसैको बुझाइ छ, मेरो त्यो विषयसँग हो भने 17 जना मान्य सदस्यहरू मसँग किन आउनुहुन्छ, के मैले दिने चिज छ? म आधा मिनटमा एउटा, यदि यो सम्झौतामा टुङ्गियो तपाईँ पछि हट्नुभयो भने भोलिका दिनमा बुझेँ के मैले विषयमा जब उहाँहरू असहमत हुनुहुन्न भने उहाँहरूले मलाई विषयको सम्बोधन हुनु पऱ्यो त, भने मैले के आशा गरेका छु भने, के छलफल गरेका छु त भन्दा, जब उहाँहरू विषयमा सहमत हुनुहुन्न, अवस्थामा सहमत हुनु के असहमत हुनुहुन्न भने त्यसलाई सम्बोधन गर्ने गरी उहाँहरूले छलफल गर्ने कुरामा
अहिलेसम्मको छलफलबाट म आशावादी छु, तर नेपाली राजनीतिमा तपाईँले भने जस्तै विषयलाई पदमा लैजाने कुराको समाधानको जुन तरिकासँग अहिले म केही भन्दिनँ, म होसियार छु। हस्, धन्यवाद छ। केही विषय म अरू उठान गर्न चाहन्थेँ, समयले यतिसम्म मात्रै साथ थियो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो याम लाल कण्डेल, कर्णाली प्रदेशका स्वयं इन्चार्ज, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, प्रदेश सभा सदस्य, पूर्व मन्त्री। कर्णाली प्रदेशका बारेमा जगजाहिर भएको विषयलाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्दै मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टू ऑल। सर्वेदहुं बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। विनायक सिद्ध कॉलेज, कमिटेड फॉर क्वालिटी एजुकेशन। मेदांता आयुर्वेद हेल्थ होम,